नमस्कार, मेरो नाम मन्दिरा थापा मगर। मेरो घर चाहिँ भीमात नगरपालिका नौकटन छापमा पर्छ। म चाहिँ सानैदेखि दृष्टिबिन हो र म सानैदेखि गीत गाउने गर्थेँ। यसै क्रममा गीतहरू गाउँदै गर्दाखेरि आदरणीय दाई पारस भट्टराई दाईले चाहिँ मेरो गीत सुन्नुभएछ। उहाँ चाहिँ मेरो गाउँमा आउनुभयो। उहाँद्वारा अन्तर्वार्ता दिने अवसर पाएँ। सबैजनाले मन पराइदिनु भयो। त्यही क्रममा चाहिँ आदरणीय दाई हेमन्त रसाइली दाईले चाहिँ आफ्नो गीत दिनुभयो र मैले गीत गाउने अवसर पाएँ। उहाँहरू दुवैजना मेरो लागि भगवान् स्वरूप भएर आउनुभएको छ। दुवैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। जो जतिले मलाई माया गरिदिनु भएको छ, यो मेरो गीतलाई पनि अझै धेरै माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद। पशुपतिमा शिवजी स्वयम्भूमा भूत माया गर्ने मन छेको मन चाहिन्छ सुत हुन्न चरित्र लैदेऊ माया यो ओ मन छ पवित्र पशुपतिमा शिवजी स्वयम्भूमा भूत माया गर्ने मन छेको मन चाहिन्छ सुत मेटी पशुपतिमा
शिवजी स्वयम्भूमा बुद्ध माया गर्ने मन छेको मन चाहिन्छ शुद्ध ए माया गर्ने मन छेको मन चाहिन्छ शुद्ध चाहिन्छ शुद्ध